भनाई को बीच में संघर्ष को बीच में अभाव को बीच में यता भत्किन्छ उता गर्दा यता मलाई मात्रै नभन्नु निश्चय नै प्रभुले नया ऋतु को लागि तपाईं तयार गर्दै हुनुहुन्छ मेरो जीवनबाट गवाई पास्टर बौरा मेरो जब मन प्रापर भयो अनि जब बिहाको कुरा सुरु भयो के भएर बिहाको कुरा मिलेन अनि यति बेसी गज्याङ भयो हामीले कति प्रार्थना गरे उपास कति बस्यो है रिलेसनसिपलाई जहिले पनि प्रभुको वेदीमा लानु जरुरी छ अनि यति बेसी प्रार्थना गर्यौँ तरै पनि भनाइ आउँछ घरि के हुन्छ घरि उसकोबाट आउँछ घरि मेरोबाट आउँछ घरि सन्तानको बिचबाट आउँछ घरि मेरै घरभित्रबाट हुँदैन यति बेसी अशान्ति थिचिएको अनि मनमा प्रश्न आउँथ्यो हामीले यति बेसी आफैलाई चोखो राखे प्रभु यति उपास बसे तपाईँलाई यति प्रार्थना तपाईँलाई थाहा छ त किन चाहिँ हामीलाई मात्रै मलाई मात्रै मैले त बोल्नु हुन्थेन घरभित्र एउटा शब्द बोले कि त अहिलेदेखि नै हेर भनेर आइहाल्थ्यो त्यो एउटा खुसी हुन्छ नि बिहाको प्रिपेरेसनै थिएन त्यति बेसी बिसन्चपनाबाट गयो थिचेको अनुभव कसैलाई पनि भन्नु नसक्ने अनि मनमा प्रश्न आउँथ्यो प्रभु किन यस्तो रिलेसन यस्तो पवित्र यस्तो चोखो राखेको कि तपाईँको इच्छा होइन होला हो कि चाहिँ होइन होला प्रभुको इच्छा होइन होला तपाईँसँग गर्नु या प्रभुको इच्छा होइन होला मलाई पनि तपाईँसँग जोड्नु आफ्नो आफ्नो बाटो लागौँ हामीले डिसाइड पनि गर्यौँ है यति बेसी पर्यो अनि हामीले भन्यौँ अब हामी आफ्नो बाटो लागौँ किनकि प्रभुको इच्छा होइन रहेछ यत्रो प्रार्थना गरेर त झन् सजिलो हुनु पर्छ झन् गाह्रो अब हामी नभेटौँ हामी अलग्गै बस्छौँ तपाईँ पनि नभेट्नुहोस् म पनि भेट्दिनँ प्रभुको इच्छा हो भने जसरी पनि हामीले ल्याएर जोड्नुहुन्छ प्रभुको इच्छा होइन भने चाहिँ मरिहत्ते नगरौँ हामीले झन्डै लगभग 6-7 महिना चाहिँ हामीले भेटघाटै बन्द गर्यौँ सम्झना त आउँथ्यो किनकि माया गरेको मान्छे हो अनि त्यो हुँदै गयो मलाई अहिले पनि राम्रोसँग थाहा छ मैले रोटी मुझ्दै थिएँ बसेर मेरो कजन सिस्टर पनि थियो हामीसँग बस्थ्यो अनि मैले बहिनीलाई भने बहिनी त यत्रो हामीले आफ्नो जीवनलाई चोखो राख्यौँ यस्तो पवित्र तरिकाले हामीले सम्बन्ध गाँस्ने कोसिस गरिरहेको छौँ तरै पनि यस्तो किन घरैभित्रबाट विरोध बाहिरबाट विरोध छिमेकीहरूले पनि विरोध गर्नु थाले यति बेसी विरोध आउँदैछ मलाई त झन् आँट आयो पक्कै पनि केही चाहिँ होला यसको पछि ठुलो कुरा प्रभुले राखिदिएको होला हो यसले गर्दा त यस्तो विरोध आउँदैछ मलाई त झन् आँट आयो म त अब झन् प्रार्थना गर्छु भन्ने मैले बहिनीलाई भने अनि बहिनी हाँस्नुभयो सक्नुहुन्छ भने दिदी धीरज छ भने गर्नुहोस् है भनेर चाहिँ उहाँले भन्नुभयो तर म प्रभुलाई धन्यवाद दिन्छु जब हामी विवाह भयो विवाहमा प्रभुले यति अचम्म तरिकाले सबै कुरो मिलाइदिनु भयो अनि विवाहपछि जब हामीले सेवाकाय उहाँ त अलरेडी पास्टर भएर आउनुभएको थियो म विवाहपछि आएँ तर हामी जब आएर जोडियौँ अनि हाम्रो सेवाकाय मौलाएर गयो हामी उन्नति प्रस्पर भयौँ आज फर्केर हेर्दाखेरि म प्रभुको धन्यवादी बन्छु त्यति बेला मैले जति गरौँ त्यति लु तिमी अर्कैसँग जाऊ म अर्कैसँग जान्छु भनेको भए सायद आज यो ठाउँमा या त ऊ हुन्थ्यो या त म एक्लै हुन्थेँ यसले गर्दा म तपाईँलाई मण्डलीलाई के उत्साह दिन चाहन्छु भने जब तपाईँ नि बर्डर लाइनमा पुग्नुहुन्छ नि त्यो चाहिँ गाह्रो है धीरज हराउनु खोज्छ अनि कतिजना चाहिँ यो ठाउँमा आएर चाहिँ हरेस खान्छ है हराउनु खोज्छ जब रेस गर्नुहुन्छ नि ओलम्पिक हो जे पनि गेम्समा जब 100 मिटरको रेस हुन्छ जब हामी कुद्छौँ नि पहिला अघि स्टार्ट गर्दाखेरि जुन चाहिँ एउटा स्टेमिनामा सुरु गरेको थियो कुद्दै जाँदा जब बर्डर लाइन उयो दैलोमा आइपुग्यो त्यति बेला अझै बल लगाउनु पर्छ त्यो पहिलाको जस्तो म यस्तो जान्छ जित्छु होला हुँदैन तपाईँलाई उछिनेर जान्छ अरूले जब तपाईँले देख्नुहुन्छ म बर्डर लाइनमा छु भन्नुहुन्छ नि तपाईँ जति नै खुट्टा थाके पनि के भएर तपाईँले बल लगाउनु पर्छ किनकि सिमाना चाहिँ आइपुगेको छ आमेन मलाई लाग्छ तपाईँहरू कतिजना चाहिँ नि बर्डर लाइनमा हुनुहुन्छ बल लगाउनुहोस् हरेस नखानुहोस् जब चाहिँ परमेश्वरले हाम्रो जीवनमा ऋतु ल्याउनुहुन्छ नि स्वर्गदूतहरूको भिजिटेसन हुन्छ अनि शैतानले चाल पाउँछ किनकि शैतान पनि तपाईँलाई थाहा छ एक समय चाहिँ स्वर्गदूत थियो त्यसलाई थाहा छ परमेश्वरले जब जब सिजनलाई रिलिज गर्नुहुन्छ नि स्वर्गदूत
विजिटेसन हुन्छ, स्वर्गदूतले लिएर आउनुहुन्छ असाइनमेन्ट, त्यसलाई थाहा छ, त्यसले नोटिस गर्छ, अनि त्यसले चाहिँ तपाईँको पछि लाग्छ अनि हरेस खुवाउन खोज्छ। हेर तैँले कति प्रार्थना गरेको, हेर तैँले कति उपास बसेको, तर पनि खोइ तँलाई मात्रै अल्मलाउनु खोज्छ। त्यहाँदेखि हामी के गर्छ भन्नुहोस् त, मान्छेलाई दोष दिन्छ, त्यसले गर्दा उसलाई दोष लास्टमा आफै माथि लगाउँछ, मैले गर्दा, मैले भनेको जस्तो प्रार्थना गरिनँ, मैले भनेको जस्तो प्रभुलाई दिएको छुइनँ। तर म मण्डली आज तपाईँलाई के भन्न चाहन्छु भने, डिस्ट्र्याक्ट गर्नु खोज्छ, डिस्ट्र्याक्ट नहौँ, हरेस नखाऊ। तपाईँ बर्डर लाइनमा हुनुहुन्छ, जब तपाईँ बर्डर लाइनमा पुग्नुहुन्छ त्यो चाहिँ रिस्की हुन्छ है, जुन चाहिँ बर्डर लाइन हुन्छ नि त्यहाँ चाहिँ हत्तपत्ता मानिसहरू जानु मान्दैन, डराउँछ, किनकि रिस्की हो, जान पनि जानु सक्छ बर्डर लाइन। अनि म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँहरू कतिजना चाहिँ त्यो बर्डर लाइनमा पुगिसक्नु भएको छ। इजरायलीहरू चाहिँ नि 3 महिनामा चाहिँ कनान देश पुगिसकेको बर्डर आए। मलाई लाग्छ भुल नगर्नुहोस्, म अन्त एउटा वचन पढ्छु, 2 तिमोथी 4:7, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइ राखेको छु। यो ठाउँमा आउँदाखेरि चाहिँ नि जब वरिपरि लडाइँ चर्किन्छ, तपाईँ बर्डर लाइनमा आउनुहुन्छ नि, लडाइँ लड्नु जरुरी छ। पावलले भन्छ तिमोथीलाई, तिमोथी तिमीले पनि उत्तम लडाइँ लड है, एक्सिलेन्ट, बेस्ट, तपाईँ बेस्ट फाइट चाहिँ गर्नु भएन भने नि ए चलिहाल्छ भन्नुहुन्छ, तपाईँ हार्नुहुन्छ, बर्डरमै पुगेर फर्किनुहुन्छ। तर बेस्ट लडाइँ लड्नु चाहिँ परमेश्वरको इच्छा हो। अनि यहाँ के भन्छ भने, मैले दौड सिध्याएको छु, पावलले सिध्याइसकेको छ, मैले विश्वासलाई बचाइराखेको छु। विश्वास चाहिँ नि बचाउने कुरा है, यसले गर्दाखेरि विश्वासलाई जोगाऊ। जुन कुरा प्रभु येशू ख्रीष्टले सुरु गर्नुभयो त्यसलाई अन्त पनि उहाँले गर्नुहुन्छ, तर जोगाउने काम हाम्रो। यसले गर्दा म तपाईँलाई के भन्छु भने, यो बर्डर लाइनमा आइपुग्दाखेरि हरेस नखाऊ। मलाई मात्रै किन, मान्छे जब तपाईँको वरिपरि मान्छेले तपाईँलाई दोष दिन्छ, भनाइ आउँछ, मलाई मात्रै किन, शरीरमा नजाऊ। शैतानले चाहिँ धेरैचोटि शरीरमा लान्छ, किनकि त्यसलाई थाहा छ यो चाहिँ एकपल्ट चाहिँ शरीरमा ल्याए भने हार्यो, त्यसलाई शरीरमा नजाऊ। हाम्रो शत्रु चाहिँ मान्छे होइन, रगत र मासु होइन हाम्रो शत्रु, बिहाइन्ड द सिन चाहिँ नि दुष्टको शक्ति हो, जसले तपाईँलाई हराउनु खोजिरहेको छ, बल लगाउनु। कतिवटा लडाइँ चाहिँ नि तपाईँले नि मैले प्रार्थना गरेर पनि हुँदैन, मैले लडेर पनि हुँदैन, कतिवटा लडाइँ चाहिँ हामी एक्लै लड्नुपर्छ। आत्मिकी जीवनको रेस चाहिँ नि हामीले एक्लैले सुरु गऱ्यौँ अनि एक्लैले अन्त गर्नुपर्छ। बाउले प्रार्थना गरेर छोराछोरीलाई हुँदैन, छोराछोरीले प्रार्थना गरेर बाउलाई हुँदैन, तपाईँको हस्बेन्डले प्रार्थना गरेर तपाईँको लागि हुँदैन, वाइफले प्रार्थना गरेर हस्बेन्डको लागि हुँदैन। हो परमेश्वरले फेभर त सुरक्षा त दिनुहुन्छ त कसैको प्रार्थनाले गर्दा, तर त्यसको पनि एउटा के छ, लिमिट छ। त्यहाँदेखि उता परमेश्वरले अलाउ गर्नुहुन्न। छोराछोरीको लागि बाउआमाले तबसम्म प्रार्थना गर्न जरुरी छ जबसम्म छोराछोरी आफै फैसला लिनेसम्म पुग्दैन। तर जब ऊ एज हुन्छ, आफै फैसला लिने योग्यता हुन्छ, त्यति बेला परमेश्वरले छोराछोरीको जिम्मेवारी छोराछोरीले उठाओस् भन्ने चाहनुहुन्छ। यसले गर्दा म मण्डलीलाई के उत्साह गर्न चाहन्छु भने, हरेस नखाऊ। तपाईँ बर्डर लाइनमा हुनुहुन्छ, बल लगाउनुहोस् एक जम्प। तपाईँलाई थाहा छ आज हामी यहाँ पुगेको छौँ नि, त्यो एक जम्पले हो। यति बेसी हामी त भइसकेका थियौँ, तर एउटा कुराले हामीलाई ढाडस दियो, एउटा कुराले हामीलाई उत्साह दियो कि हामीले पुजेको परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ। तपाईँलाई थाहा छैन, तपाईँ त्यो परिस्थिति पढ्नु भएको छैन होला कतिजना, तर त्यति बेला हामीलाई चाहिँ कस्तो लाग्थ्यो भने, यो भित्ता आएर चाहिँ नि यसरी अब यही भित्ताले हामीलाई थिचेर मार्छ भन्ने खालको सास फेर्नु पनि आँट नहुने त्यो परिस्थिति, निचिएको परिस्थिति थियो। त्यति बेला केही कुरा जन्मिँदै थियो। आमेन। प्रसव वेदना जब हुन्छ नि, सुत्केरी व्यथा जब हुन्छ नि, यस्तो चाहिँ पेन हुन्छ। नानीले बल गर्छ भित्रबाट, आमाले पनि बाहिरबाट बल जब गर्छ नि, बराबरको बलले चाहिँ नि नानी बाहिर निक्लिन्छ। त्यसरी नै बर्डर लाइनमा हुनुहुन्छ, बल गर्नुहोस्, सधैँको भन्दा प्रार्थनाको लेभल बढाउनुहोस्।
सधैंको भन्दा प्रार्थनाको वचनको अध्ययन बढाउनुहोस्। व्यस्ततालाई तपाईँको टाउकोमा टेक्नु नदिनुहोस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।